नमस्ते। अब म फेरि हजुरहरूसँग एउटा नयाँ विषय लिएर आएको छु कि नेपालले भारतलाई आर्थिक नाकाबन्दी लगाइदियो भने नेपाललाई के फरक पर्छ। हिजोसम्म दोहोरो दुवैतर्फ हाम्रो उत्तर र दक्षिण दुवैतिर बाटो खुला थिएन। अब हाम्रो उत्तर र दक्षिण दुवैतिर बाटो खुला भएको छ। भारतले आफ्नो एकाधिकार बजारको रूपमा नेपाललाई महसुस गरिरहेको थियो। अब एकाधिकार बजारबाट नेपाल मुक्त भएको छ। हाम्रो दुवै देशसँग दुवै छिमेकी देशसँग भारतसँग पनि र चीनसँग पनि आफ्नो नाका खुला छ र अब दुवैतिर समान रूपमा व्यवहार गर्न सक्ने अवस्थामा, व्यापार गर्न सक्ने अवस्थामा पुगेको छ। भारतसँग हाम्रो सीमा खुला छ। खुला सीमा नाका हुनाले हामीले कति फाइदा पनि लिएका छौँ, कति घाटा पनि बेहोरेका छौँ। यसै बिचमा अझैसम्म जुन उत्तरतर्फ नाका, चीनसँगको नाका खुलेको थिएन, भारतले हामीलाई बडो हेपेको थियो। यहाँसम्म कि जतिखेर हामीले राष्ट्रिय मुद्दाहरू उठाउन थालियो, बलियो रूपमा हाम्रो सोभरेन्टीको दावी गरियो, त्यतिखेर नाकाबन्दी लगाइयो। अब हामी त्यो परिबन्धबाट मुक्त भएका छौँ। अब हामी हाम्रो आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि भारतसँग नाका बन्द गर्नै पर्छ। किनकि यसरी हेपिएको छ कि यदि भारतसँग यही ढङ्गले व्यवहार गरियो भने अझै हेप्न सक्नेछ। तसर्थ हाम्रो उद्योग धन्दा भारतले चौपट पारे। हाम्रो यसभन्दा अघिको सरकारले निजीकरणको नाममा थुप्रै सरकारी सम्पत्तिहरू जो चीन समेतका देशले नेपाललाई हस्तान्तरण गरेका थिए, उद्योग धन्दा ती प्राइभेटाइजेसन गरियो। थुप्रै भारतीय उद्योगपतिले त्यो किनेर नेपालमा उत्पादन केही पनि गरेका छैनन्। मानिलिउँ यो भिरकुटी काज कारखाना हो। त्यसले नेपालको काज आवश्यकतालाई ठुलो परिमाणमा थेक्थ्यो, त्यो बन्द गरिएको छ। त्यो अहिले पूर्ण रूपमा बन्द छ। यस्तै थुप्रै कल कारखानाहरू प्राइभेटाइजेसनको नाममा कौडीको दाममा भारतीय कम्पनीहरू र यहाँका ठेकेदारहरूबाट बेचियो। अब दिन आएको छ, नेपालले भारतलाई पनि नाकाबन्दी लगाउन सक्नेछ। हो, नेपालले भारतलाई नाकाबन्दी लगायो र नेपाली नाका भारतका लागि बन्द गर्यो भने के हुनेछ? भारतसँगको 3 अर्ब डलरको व्यापार घाटा सकिनेछ। त्यो 3 अर्ब डलर हामीले उद्योग धन्दा चलाउनको लागि खर्च गर्न सकिनेछ। लुगाको कुरामा अब हामी कुर्ता सुरुवाल नलगाउने, भारतीय उत्पादन कुर्ता सुरुवालहरू नलगाउने, बरु यहीँको घर बुना साडीहरू लगाउने र हाम्रो हेटौँडा कपडा कारखाना छ र अरू कपडा कारखानाहरू पनि यहीँ खोल्न लगाउने, हेटौँडा कपडा कारखानालाई पनि सुचारू गर्ने। यदि भारतीय सामानहरू आएन भने नेपाली उत्पादनहरू नेपालमा उत्पादन बढ्नेछ, नेपाली उत्पादनले बजार पाउनेछ। केही फरक पर्ने छैन भारतबाट लुगा नआएर, किनकि हाम्रो पैसा हाम्रै देशमा रहनेछ। त्यो पैसाले हाम्रै देशमा रोजगारी सिर्जना हुनेछ। त्यो पैसाले हाम्रै देशमा राजस्व सङ्कलन हुनेछ। हाम्रै देशमा घुम्नेछ यो पैसा। हामीले फलफुलहरू भारतबाट नल्याउने गर्ने हो भने यहाँ तरकारी उत्पादनहरू, फलफुल उत्पादनहरू बढ्नेछ। यहाँ रोजगारी बढ्नेछ। यहाँ भारतबाट चामलहरू नल्याउने भने यहीँका व्यापारीहरूले चामल किन्नेछन्।
यहीँभित्र सप्लाई हुनेछ, भारत पुग्ने छैन नाफा। यहीँका किसानले राम्रो मूल्य पाउनेछन्, यहीँका व्यापारीले नाफा गर्नेछन्, यहीँका उपभोक्ताले खानेछन्, यहीँ नै सर्कुलेसन हुनेछ त्यो पैसा। यदि कामदारहरू भारतबाट नेपाल आउने र नेपालबाट भारत जानेको कुरा गर्ने हो भने नेपालबाट लगभग 3 लाख नेपालीहरू भारत जाँदा रहेछन्, वार्षिक 1 अरब डलर ल्याउँदा रहेछन्। नेपालमा भारतीयहरू लगभग 1 लाख काम गर्न आउने रहेछन्, उनीहरूले लगभग 4 अरब डलर लैजाँदा रहेछन्। अथवा हामीलाई 3 खर्ब रुपियाँको 3.5 खर्ब रुपियाँ त्यहाँ नाफा हुन सक्दो रहेछ। बनाएको मतलब भारतीयहरूले काम गर्ने, यही नेपालीहरूले काम गर्यो भने त्यो आवश्यकता पूर्ति हुने रहेछ। त्यसमा हामीलाई अझै 3 खर्ब डलर हामीलाई फाइदा हुने रहेछ। अब नेपालबाट भारतमा पढाइको लागि पैसा 7 अरब डलर जाँदो रहेछ, जबकि इन्डियनहरू नेपालमा थोरै मात्रै पढ्न, केही नगर्ने, केही बिना पैसा पढ्न आउने मात्रै हुँदा रहेछन्। यदि त्यो 7 खर्ब रुपियाँ यही हाम्रो शैक्षिक स्ट्यान्डर्ड वृद्धि गर्नको लागि प्रयोग गर्यो भनेदेखि यहाँ ठुलो शैक्षिक हब बन्न सक्ने रहेछ। त्यसकारण हामीले भारतसँगको सम्बन्धको दौरान हामीलाई लिपुलेक, लिम्पुवा, कालापानी मात्रै हाम्रो इस्यु होइन, हाम्रो सुस्ता पनि इस्यु र यस्तै थुप्रै ठाउँका इस्युहरू हामीसँग छन्, भारतले पेलिराखेको। यदि हामीले यी कुराहरूलाई ध्यान दियो भनेदेखि हामीसँग भएका रिसोर्सेसहरू, हामीले पानी पनि दिएका रहेछौँ, बिजुली पनि प्रशस्त दिएका रहेछौँ भारतलाई, त्यो हामीले घाटा मात्रै बेहोरिरहेका रहेछौँ। उसले जुन अनुदान दिएको छ भने त्यो नगन्य रहेछ। यदि अनुदानहरू र सही ढङ्गले काम गर्न सकेन भने त्यो पनि हामीले भत्काइदियो भने भारतमा ठुलो क्षति हुने रहेछ। अब यसो गरिरहँदा यसभन्दा अहिलेका ऋणका कुराहरू, त्यो पानी अहिले गइराखेकोले चुकाइराखोस्, केही पनि फरक पर्दैन। साथै अहिले हामीले चीनसँग जुन अगाडि बढिरहेका छौँ, हामीले आगामी बजारहरू, हाम्रा उत्पादन र हाम्रै पैसाको यहाँको सर्कुलेसनले हामीलाई ठुलो व्यापार वृद्धि, व्यापार घाटा आदि केही कुरा नगरे पनि हामीले चीनबाट ल्याउन सक्ने हुनाले हामीसँग आर्थिक वृद्धिमा भारतसँग व्यापार सन्धि, व्यापार आर्थिक नाकाबन्दी भारतलाई लगाइदिँदाखेरिमा हाम्रो जीडीपी ग्रोथ 4% झन्डैले फरक पर्न सक्ने रहेछ, किनकि स्वदेशी उत्पादन बढ्ने रहेछ अनि व्यापार घाटा घट्ने रहेछ। यत्रो 4-5% लगभग फरक पर्ने गरी यदि भारतसँग व्यापार नाकाबन्दी गर्यो भने, हामीले व्यापार नाकाबन्दी गर्दाखेरिमा हाम्रो दोहोरो अङ्कको आर्थिक वृद्धि हुने रहेछ। के हामी अब हेपिएर बस्ने? अब अहिलेसम्म 4 पटक भारतले हामीलाई नाकाबन्दी लगाइसक्यो, अझै पनि नाकाबन्दी लगाउने दाउ खेल्दैछ। लगाइराखोस् भारतले, अथवा नेपालले नाकाबन्दी लगाइदिए पनि हुन्छ, न्यु खोजे हुन्छ भारतसँग, केही पनि फरक पर्दैन। कि भारतले नाकाबन्दी लगाओस्, व्यापार घाटा होइन, हामीलाई नाफा हुनेछ। यसलाई मात्रै हाम्रो उत्तरी चीन नाकालाई पनि सुमधुर सम्बन्धका आधारमा अगाडि बढाउनु पर्ने रहेछ। जुन पैसा लाग्छ आयोजना खर्चको लागि, हामी 10 वर्षभित्र आयोजना खर्चहरू तिर्न सक्ने, भारतसँग नाकाबन्दी, भारतलाई नाका बन्द गर्ने बित्तिकै हामी 10 वर्षभित्र इन्फ्रास्ट्रक्चरको ऋण तिर्न नसक्दा रहेछौँ भनेदेखि अब भारतलाई हामीले आर्थिक नाकाबन्दी किन नलगाउने? अहिलेसम्म यसको मतलब हामी न्यु खोज्नको लागि होइन, किनभने हामीलाई त्यस्तै व्यवहार गरिएको छ। तसर्थ हामी तयार हौँ, राज्य पनि तयार रहोस् र सोही अनुसारको प्रारूपहरू तयार गरिरहोस्। अब हामी त्यो सँगै हाम्रो आर्थिक समृद्धिसँगै हामीले
यदि कालापानी, लिम्पियाधुरा र लिपुलेक र अरू यहाँका सीमा समस्या सुल्झेन भने हाम्रो दाबी सुगौली सन्धि अघिको भूभागतर्फ हाम्रो दाबी रहनेछ। त्यो स्ट्रङली प्रस्तुत हुँदै जानेछ। अब भारतीय पक्षले यो दाबी नगरोस् कि हामीले तिम्रा नेताहरूलाई, नेताका छोराछोरीहरूलाई, तिम्रा कर्मचारीका छोराछोरीहरूलाई त्यहाँ स्कलरसिप दिएका छौँ। त्यो दाबी नगरोस् र त्यो दाबी गर्ने वातावरण पनि यहाँबाट नबनोस्। अबको जनशक्तिले त्यो स्वीकार गर्ने छैनन्। आफ्नो अफिसबाट अबको पिँढीले लात्ती लगाएर अफिसबाट ननिकालो, यही कामना गर्दछु। साथै यो चुनौती हाम्रो नेपाली नेताहरूलाई, हाम्रो नेपाली कर्मचारीहरूलाई पनि हो, भारतलाई मात्रै होइन। हस् त, धन्यवाद। यस्तै नेपालका पक्षमा नेपाललाई फाइदा हुने कामहरू अगाडि बढाउँदै राखौँ। यो नेपालका लागि बनाइएको च्यानल, कृपया लाइक, सब्सक्राइब गरी घन्टी बटन अवश्य थिच्नुहोस्। साथै यहाँहरूको पनि राय प्रस्तुत गर्नको लागि कमेन्ट बक्समा गई कमेन्ट गर्न अवश्य नबिर्सनुहोला। धन्यवाद। साथै अरूलाई पनि सेयर गर्दै जानुहोला। हस् त, धन्यवाद। नमस्ते। अब म फेरि हजुरहरूसँग एउटा नयाँ विषय लिएर आएको छु कि नेपालले भारतलाई आर्थिक नाकाबन्दी लगाइदियो भने नेपाललाई के फरक पर्छ। हिजोसम्म दोहोरो दुवैतर्फ हाम्रो उत्तर र दक्षिण दुवैतिर बाटो खुला थिएन। अब हाम्रो उत्तर र दक्षिण दुवैतिर बाटो खुला भएको छ। भारतले आफ्नो एकाधिकार बजारको रूपमा नेपाललाई महसुस गरिरहेको थियो। अब एकाधिकार बजारबाट नेपाल मुक्त भएको छ। हाम्रो दुवै देशसँग, दुवै छिमेकी देशसँग, भारतसँग पनि र चीनसँग पनि आफ्नो नाका खुला छ र अब दुवैतिर समान रूपमा व्यवहार गर्न सक्ने अवस्थामा, व्यापार गर्न सक्ने अवस्थामा पुगेको छ। भारतसँग हाम्रो सीमा खुला छ। खुला सीमा नाका हुनाले हामीले कति फाइदा पनि लिएका छौँ, कति घाटा पनि बेहोरेका छौँ। यसै बीचमा अझैसम्म जुन उत्तरतर्फ नाका, चीनसँगको नाका खुलेको थिएन, भारतले हामीलाई बडो हेपेको थियो। यहाँसम्म कि जतिखेर हामीले राष्ट्रिय मुद्दाहरू उठाउन थालियो, बलियो रूपमा हाम्रो सोभरेन्टीको दाबी गरियो, त्यतिखेर नाकाबन्दी लगाइन्थ्यो। अब हामी त्यो परिबन्धबाट मुक्त भएका छौँ। अब हामी हाम्रो आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि भारतसँग नाका बन्द गर्नै पर्छ। किनकि यसरी हेपिएको छ कि यदि भारतसँग यही ढङ्गले व्यवहार गरियो भने अझै हेप्न सक्नेछ। तसर्थ हाम्रो उद्योग धन्दा भारतले चौपट पार्यो। हाम्रो यसभन्दा अघिको सरकारले निजीकरणको नाममा थुप्रै सरकारी सम्पत्तिहरू जो चीन समेतका देशले नेपाललाई हस्तान्तरण गरेका थिए, उद्योग धन्दाहरू, ती प्राइभेटाइजेसन गरियो। थुप्रै भारतीय उद्योगपतिले त्यो किनेर नेपालमा उत्पादन केही पनि गरेका छैनन्। मानिलिउँ यो भिरकुटी काज कारखाना हो, त्यसले नेपालको काज आवश्यकतालाई ठुलो परिमाणमा थेक्थ्यो, त्यो बन्द गरिएको छ। त्यो अहिले पूर्ण रूपमा बन्द छ। यस्तै थुप्रै कल कारखानाहरू प्राइभेटाइजेसनको नाममा कौडीको दाममा भारतीय कम्पनीहरू र यहाँका ठेकेदार